Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. Kingdom, the largest kingdom in terms of both number and taxa is सोध्यो भने के हुन्छ आन्सर भन त के हुन्छ अर्थ्रोपोडा है त्यसैले भन सेकेन्ड लार्जेस्ट फाइलम इन द नम्बर अफ स्पेसिस सोध्यो भने के हुन्छ आन्सर मोलुस्का के हुन्छ आन्सर मोलुस्का है सबभन्दा अगाडि आऊ जुन यो टर्म छ नि मोलुस्का यो टर्म दिने मान्छे कोन भन्दै उता चाहिँदैन सोध्दैन एक्जाममा द टर्म मोलुस्का वाज गिभन बाइ सोध्यो भने के हुन्छ आन्सर एरिस्टोटल हुन्छ के हुन्छ आन्सर भन एरिस्टोटल हुन्छ है के हुन्छ आन्सर एरिस्टोटल है देखिरहेछ है अब सुन मोलुस्काको मिनिङ भनेको के हुन्छ सफ्ट बडी हुन्छ के हुन्छ सफ्ट हुन्छ है मोलुस्काको मिनिङ के हुन्छ सफ्ट हुन्छ है बुझिरहेछौ सफ्ट हुन्छ है त्यही भएर सफ्ट बडी एनिमललाई के भनिन्छ मोलुस्का भनिन्छ फेरि भन न के भनिन्छ मोलुस्का भनिन्छ है सफ्ट बडी एनिमललाई के भनिन्छ मोलुस्का भनिन्छ है यो भनेको के हो भन सेकेन्ड लार्जेस्ट फाइलम हो कुन हो सेकेन्ड लार्जेस्ट फाइलम फर्स्ट बिइङ फर्स्ट चाहिँ कुन हो भन त फर्स्ट है फर्स्ट चाहिँ कुन हुन्छ फर्स्ट बिइङ अर्थ्रोपोडा है याद राखिराख कहिले पनि बिर्सनी हैन है अर्थ्रोपोडा है अब त्यसपछि आऊ है द स्टडी अफ मोलुस्कालाई के भनिन्छ म्यालेकोलोजी भनिन्छ के भनिन्छ भन म्यालेकोलोजी भनिन्छ भेरी गुड है द स्टडी अफ मोलुस्कालाई के भनिन्छ म्यालेकोलोजी भनिन्छ है त्यसैले मलाई भन द स्टडी अफ सेल अफ मोलुस्कालाई के भनिन्छ कन्कोलोजी भनिन्छ भेरी गुड है के भनिन्छ कन्कोलोजी है बुझिरहेछौ है त्यसैले भन द स्टडी अफ क्रस्टासियन इज कल्ड द स्टडी अफ क्रस्टासियन इज कल्ड कार्सिनोलोजी भन्छ के भन्छ कार्सिनोलोजी है त्यसैले भन द स्टडी अफ कैंसर इज कॉल्ड ऑन्कोलॉजी और कार्सिनोनैमेटोलॉजी भन्छ है कार्सिनोनैमेटोलॉजी है बुझ्यौ नि अब सुन है अब सुन जुन यो मोलुस्का छ नि मोलुस्कामा के हुन्छ मोलुस्कामा हैन सबभन्दा लार्जेस्ट इन्भर्टिब्रेट पनि कहाँ पाइन्छ भन मोलुस्कामा पाइन्छ है त्यसलाई के भनिन्छ जायन्ट स्क्विड भनिन्छ है के भनिन्छ जायन्ट स्क्विड भनिन्छ है बुझ्यौ नि और यसको साइन्टिफिक नेम भनेको के हो आर्किथेप्टुटिस भन्छ है के भनिन्छ आर्किथेप्टुटिस है अब सुन है यो भनेको अर्थ मोलुस्काहरू पनि चारैतिर पाइन्छ है यानी कि कस्मोपोलिटन इन डिस्ट्रिब्युसन हुन्छ है ल्यान्ड वाटर सोइल चारैतिर पाइन्छ है बुझ्यौ नि ल सुन यता है अब नेक्स्टमा जा यो हेर यो के हो भन आर्की जायन्ट स्क्विड है लार्जेस्ट इन्भर्टिब्रेट भनेर सोध्यो भने के हुन्छ आन्सर लार्जेस्ट इन्भर्टिब्रेट सोध्यो भने के हुन्छ आन्सर भन जायन्ट स्क्विड है और आर्किटेप्टुटिस हुन्छ है बुझिरहेछौ है के हुन्छ ल सुनाए त अब त्यसपछि केमा आऊ है जायन्ट स्क्विड भयो है अब लार्जेस्ट यसलाई के भनिन्छ इन्भर्टिब्रेट हुन्छ है अब सुन जुन यो मोलुस्का हुन्छ नि यो मोलुस्का भनेको के हुन्छ टेरेस्ट्रियलमा नि पाइन्छ यिनीहरुको ह्याबिटेट अर्को भनेको एक्वाटिक पनि हुन्छ है याद राखिराख के पनि हुन्छ एउटा भनेको टेरेस्ट्रियल पनि हुन्छ अर्को भनेको के हुन्छ एक्वाटिक पनि हुन्छ है टेरेस्ट्रियल नै हुन्छ अर्को भनेको एक्वाटिक नै हुन्छ है र यिनीहरुमा मेनली मोलुस्काहरू भनेको के हुन्छ मेराइन वाटर हुन्छ है कहाँ हुन्छ पाउँछ मेराइन वाटरमा र भेरी फ्यू चाहिँ केमा पाइन्छ फ्रेश वाटरमा र अर्को भनेको टेरेस्ट्रियलमा है बुझिरहेछौ अब सुन है त्यसैले भन यिनीहरुको बडी प्लान कस्तो हुन्छ भन बडी प्लान नन सिमेट्री भन ट्यूब विदिन अ ट्यूब के हुन्छ आन्सर ट्यूब विदिन टु बडी प्लान है जर्म लेयर ट्रिप्लोब्लास्टिक है ट्रिप्लोब्लास्टिक बडी प्लान ट्यूब विदिन अ ट्यूब बडी प्लान है र बडी सिमेट्री भनेको के हुन्छ बाइलेटरल सिमेट्रिकल हुन्छ के हुन्छ बाइलेटरल सिमेट्रिकल हुन्छ है एक्सेप्ट
एक्सेप्ट के Apple snail. गैस्ट्रोपोड एक्सेप्ट के गैस्ट्रोपोड जुनको के हुन्छ असिमेट्रिकल हुन्छ फेरि भन के हुन्छ असिमेट्रिकल हुन्छ र उनीहरुमा के हुन्छ एउटा ट्विस्टिङ हुन्छ र त्यो ट्विस्टिङलाई के भनिन्छ टर्सन भनिन्छ के भनिन्छ टर्सन भनिन्छ है र यिनीहरुको जर्म लेयर के हुन्छ ट्रिप्लोब्लास्टिक हुन्छ के हुन्छ भनौं न ट्रिप्लोब्लास्टिक है र जुन यिनीहरुमा सिलम हुन्छ नि त्यो भनेको के हुन्छ ट्रु सिलम हुन्छ र त्यस्तालाई के भनिन्छ साइजोसिलोमेट भनिन्छ के भनिन्छ साइजोसिलोमेट भनिन्छ है त यिनीहरुमा हेमोसिलोमेट हुन र हेमोसिलोमेट एउटामा हुन्छ अहिले म भन्छु सुनादा है अब सुन अर्को भनेको यिनीहरुको बडी जुन हुन्छ नि यो बडी भनेको के हुन्छ अनसेगमेन्टेड बडी हुन्छ फेरि भनेको के हुन्छ रे अनसेगमेन्टेड बडी हुन्छ है अब सुन जुन यिनीहरुको बडी छ नि यो बडी भनेको 4 वटा रिजनमा डिभाइड भएको हुन्छ कतिवटा रिजनमा भन 4 वटा रिजनमा है एउटा भनेको हेड अर्को भनेको मेन्टल अर्को भनेको फुट अर्को भनेको के भिस्रल मास फेरि भन कतिवटा पार्टमा 4 वटा है बडी डिभिजिबल इन्टु 4 पार्ट एउटा भनेको हेड अर्को भनेको फुट अर्को भनेको मेन्टल अर्को भनेको के हुन्छ भिस्रल मास है बुझिराछौ है अब सुन यिनीहरुमा के हुन्छ बडी जुन हुन्छ नि युजुअली के हुन्छ सर्ट हुन्छ है र के हुन्छ भने पार्शियली और होल्ली इनक्लोज्ड बाइ के हुन्छ फ्लेसी आउटग्रोथ हुन्छ र त्यही फ्लेसी आउटग्रोथलाई के भनिन्छ मेन्टल भनिन्छ एकछिन है म एकछिनमा आएँ है एकछिन स्टार्ट गरौँ है ल बडी कतिवटा पार्टमा डिभाइड हुन्छ रे 4 वटा पार्टमा एउटा भनेको हेड अर्को भनेको मेन्टल अर्को भनेको फुट र अर्को भनेको के हुन्छ भिस्रल मास है अब सुन जुन यसमा बाहिरको कभरिङ हुन्छ नि त्यसलाई के भनिन्छ मेन्टल भनिन्छ अर के भनिन्छ प्यालियम भनिन्छ के भनिन्छ प्यालियम भनिन्छ है बुझिराछौ नि अब सुन जो मेन्टल र प्यालियल छ नि यो मेन्टल र प्यालियलमा के हुन्छ पल्मोनरी सैक हुन्छ याद गरिराख्नु मेन्टल जुन छ नि मेन्टलको भित्रपट्टि के हुन्छ रे पल्मोनरी सैक हुन्छ है अब सुन है अब सुन मेन्टलले सेक्रेट के गर्छ भन मेन्टलले के सेक्रेट गर्छ सेल सेक्रेट गर्छ फेरि भन के सेक्रेट गर्छ मेन्टलले सेल सेक्रेट गर्छ है यो मेन्टलले के सेक्रेट गर्छ सेल सेक्रेट गर्छ है र सेल जुन हुन्छ नि मेबी आइदर एक्सटर्नल पनि हुन्छ और इंटरनल पनि हुन्छ और एब्सेंट नि हुन सक्छ बुझ्यौ नि के हुन सक्छ एब्सेंट हुन सक्छ है अब सुन यो चाहिँदैन है अहिले म गराउँछु यो ल अब नेक्स्टमा जाम है यिनीहरुको डाइजेस्टिभ सिस्टम के हुन्छ भन कम्प्लिट हुन्छ है डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ र यिनीहरुमा के हुन्छ डाइजेस्टिभ ग्ल्यान्डको लागि डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ अर्को भनेको के हुन्छ लिभर हुन्छ र अर्को एउटा मेन क्यारेक्टरिस्टिक भनेको यिनीहरुको के हुन्छ यिनीहरुमा के हुन्छ भन रेडुला हुन्छ के हुन्छ भन रेडुला हुन्छ है र रेडुलालाई के भनिन्छ रेस्पिङ अर्गेन भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो रेडुला इज प्रेजेन्ट इन व्हिच फाइलम भनेर सोधेको छ के हुन्छ एन्सर फाइलम मोलुस्का के हुन्छ एन्सर फाइलम मोलुस्का है अब सुन यिनीहरुको जुन सर्कुलेटरी सिस्टम हुन्छ नि मेनली भनेको ओपन टाइप हुन्छ है यहाँ रङ लेखेको रहेछ है मेनली भनेको के हुन्छ भनौँ न मेनली भनेको के हुन्छ अरे ओपन टाइप हुन्छ है यिनीहरुको के हुन्छ मेनली भनेको के हुन्छ ओपन टाइप हुन्छ है मेनली भनेको के हुन्छ ओपन टाइप हुन्छ है ओपन टाइप र एउटा मात्रमा के हुन्छ क्लोज टाइप सर्कुलेटरी सिस्टम हुन्छ के हुन्छ क्लोज टाइप सर्कुलेटरी सिस्टम हुन्छ है क्लोज टाइप सर्कुलेटरी सिस्टम त्यसको एक्जाम्पल के हो भन सेफालोपोडा एकछिन है एकछिन टेन्डेन्सी हो कि ल सुन है हामीले के भन्यौं डाइजेस्टिभ सिस्टम के हुन्छ भन कम्प्लिट हुन्छ र यिनीहरुमा के हुन्छ रेडुला हुन्छ रेडुला भनेको के हो भन रेस्पिङ अर्गन हो है म देखाउँछु तिमीहरुलाई रेडुलामा कस्तो हुन्छ है यिनीहरुमा सर्कुलेटरी सिस्टम मेनली भनेको के हुन्छ ओपन टाइप हुन्छ के हुन्छ भन ओपन टाइप हुन्छ एक्सेप्ट फर द सेफालोपोडाको मेनली भनेको कसमा हुन्छ कटल फिशमा हुन्छ जसमा के हुन्छ भन जसमा के हुन्छ भन
क्लोज सिस्टम हुन्छ भेरी गुड है के हुन्छ एन्सर क्लोज सिस्टम है सुन यता जुन यसमा सर्कुलेटरी सिस्टम हुन्छ नि यसमा के हुन्छ डर्सल हार्ट हुन्छ के हुन्छ फेरि भन डर्सल हार्ट हुन्छ जुन यो हार्ट हुन्छ नि यो भनेको के हुन्छ भन न डर्सल हुन्छ र यसमा के हुन्छ दुईवटा अरिकल्स हुन्छ के हुन्छ दुईवटा अरिकल्स र एउटा के हुन्छ भेन्ट्रिकल्स हुन्छ कहिले पनि सोध्दैन बुझ्यौ नि र यिनीहरूको ब्लडलाई के भनिन्छ यिनीहरूको ब्लडमा रेस्पिरेटरी पिगमेन्ट हुन्छ र त्यो रेस्पिरेटरी पिगमेन्टलाई के भनिन्छ भन त्यो रेस्पिरेटरी पिगमेन्टलाई के भनिन्छ हेमोसाइनिन भनिन्छ फेरि भनेको के भन्छ हेमोसाइनिन है अर्को हेमोसाइनिन हामीले केमा पढेको थियौँ भन त हेमोसाइनिन हेमोसाइनिन भन न भन ए बोला बोल्दैन हौ ल नबोल त्यसो है सुन यता अर्को भनेको के हुन्छ भने अर्को भनेको के हुन्छ सुन यता अब त्यसपछि के आऊ रेस्पिरेसनमा केमा आऊ रेस्पिरेसनमा है रेस्पिरेसन भनेको यिनीहरूको केबाट हुन्छ गिल्सबाट हुन्छ र अर पल्मोनरी स्याक भनेको थियो नि त्यो पल्मोनरी स्याकबाट हुन्छ बुझिरहेछौ नि अर केबाट हुन्छ पल्मोनरी स्याकबाट हुन्छ है सुनिरहेछौ है पल्मोनरी स्याकबाट हुन्छ र गिल्सलाई अरु के नामले भनिन्छ भन टेने डिया के भनिन्छ टेने डिया भनिन्छ के भनिन्छ टेने डिया भनिन्छ है र यो जुन टेने डिया छ नि थाहा छ कहाँ हुन्छ मेन्टल क्याभिटीमा हुन्छ केमा हुन्छ मेन्टल क्याभिटीमा हुन्छ है बुझ यता अर्को भनेको यिनीहरूमा एक्सक्रेसन हुन्छ नि एक्सक्रेसन केबाट हुन्छ हेर त मेटानेफ्रिडिया है केबाट हुन्छ मेटानेफ्रिडिया यही मेटानेफ्रिडियालाई के भनिन्छ किडनी भनिन्छ के भनिन्छ किडनी भनिन्छ अब हेर कतिवटा नाम छ और यसैलाई के भनिन्छ organ of बोजानस भनिन्छ है organ of के भनिन्छ बोजानस भनिन्छ है organ of के हुन्छ बोजानस भनिन्छ और के भनिन्छ केबर्स ग्ल्यान्ड भनिन्छ के भनिन्छ भन न केबर्स ग्ल्यान्ड भनिन्छ है केबर्स ग्ल्यान्ड भनिन्छ और के भनिन्छ पेरिकार्डियल ग्ल्यान्ड भनिन्छ फेरि भन के भनिन्छ पेरिकार्डियल ग्ल्यान्ड भनिन्छ के भनिन्छ पेरिकार्डियल ग्ल्यान्ड है पेरिकार्डियल ग्ल्यान्ड भनिन्छ ठीक छ बुझिरहेछौ अब सुन है यो भनेको के हो एक्सक्रिटरी सिस्टमको हो र यिनीहरूको ब्लड के हुन्छ भन यिनीहरूको के हुन्छ ब्लड के हुन्छ भन्देऊ ब्लू हुन्छ है के हुन्छ ब्लू हुन्छ र यिनीहरूमा कपर कन्टेनिङ के हुन्छ रेस्पिरेटरी पिगमेन्ट हुन्छ फेरि भन के हुन्छ कपर कन्टेनिङ के हुन्छ रेस्पिरेटरी पिगमेन्ट हुन्छ है भेरी भेरी इम्पोर्टेन्ट है र त्यसैलाई के भनिन्छ हेमोसाइनिन भनिन्छ के भनिन्छ हेमोसाइनिन है अब सुन थाहा छ एउटा कुरा तिमीहरूलाई जुन यिनीहरूको ब्लड हुन्छ नि ब्लडमा के हुन्छ एमोइबोसाइट्स हुन्छ र यो एमोइबोसाइट चाहिँ के हुन्छ प्लाज्मामा के हुन्छ डिजोल्भ हुन्छ फेरि भन के हुन्छ प्लाज्मामा के हुन्छ डिजोल्भ हुन्छ बुझिरहेछौ प्लाज्मामा के हुन्छ डिजोल्भ हुन्छ है अब सुन यता है प्लाज्मामा के हुन्छ डिजोल्भ हुन्छ है अब सुन आइज भनेको के हुन्छ यिनीहरूमा 1 पेयरको हुन्छ र त्यो भनेको के हुन्छ सिम्पल हुन्छ है बुझ्यौ नि अब सुन है यो हेरिरहेछौ यो के हो भन रेडुला हेरिरहेछौ यो भनेको के हो रेडुला है यिनीहरूको यो बडी वालको एउटा स्ट्रक्चर हो है एउटा भनेको के हुन्छ मेन्टल हुन्छ र भित्रको क्याभिटीलाई के भनिन्छ मेन्टल क्याभिटी भनिन्छ के भनिन्छ मेन्टल क्याभिटी भनिन्छ है बुझ्यौ नि अब उसको माउथ पार्टमा के हुन्छ रेडुला हुन्छ र रेडुला केलाई के भनिन्छ ऱ्यास्पिङ अर्गेन भनिन्छ के भनिन्छ ऱ्यास्पिङ अर्गेन भनिन्छ है यसको फिगर मैले किन देखाएको भने एक्जाममा नबिर्सियो भनेर बुझ्यौ नि अर्को भनेको यो भनेको भिसरल मास हो हेरिहाल भिसरल मास यो बाहिरकोलाई के भनिन्छ भिसरल मास भनिन्छ है भिसरल मास भनिन्छ ठीक छ नि भिसरल मास भनिन्छ अर्को भनेको के हुन्छ यो भनेको हेर फुट हो यो भनेको के हो फुट हो ठीक छ नि ल यो भयो है ल अब नेक्स्टमा जाऊ अब हेर अब त्यसपछि जाऊ नर्भस सिस्टममा है नर्भस सिस्टममा यसमा के हुन्छ पेयर्ड ग्याङ्ग्लिया हुन्छ कनेक्टिभ नर्भ हुन्छ र अर्को भनेको के हुन्छ ग्याङ्ग्लियाले के बनाउँछ सर्कमसेन्ट्रिक रिङ बनाउँछ यस्तो क्वेसनहरु सोध्दैन याद राखिराख है अब त्यसपछि आऊ केमा सेन्स अर्गेनमा है केमा आऊ सेन्स अर्गेनमा है सुन यता सेन्स अर्गेनमा के हुन्छ र एउटा आई हुन्छ आई भनेको कतिवटा हुन्छ 1 पेयर र यो आई भनेको कस्तो हुन्छ सिम्पल
हेलो हजुर यिनीहरूमा के हुन्छ ब्यालेन्सिङ अर्गन हुन्छ है के हुन्छ भन भन ब्यालेन्सिङ अर्गन हुन्छ है ब्यालेन्सिङ अर्गनलाई के भनिन्छ भन ब्यालेन्सिङ अर्गनलाई के भनिन्छ स्ट्याटोसिस्ट भनिन्छ के भनिन्छ भन भन स्ट्याटोसिस्ट भनिन्छ है के भनिन्छ स्ट्याटोसिस्ट है अब सुन यिनीहरूमा अर्को भनेको के हुन्छ केमो रिसिप्टर हुन्छ है केमो रिसिप्टर हुन्छ है और के हुन्छ यसमा ओस्फोरिडिया हुन्छ याद राख है ओस्फोरिडिया हुन्छ है अस्फोरिडिया है अस्फोरिडियाले के गर्छ भन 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 अस्फोरिडियाले के गर्छ यो भनेको के हो केमो रिसेप्टर है अस्फोरिडिया भनेको के हो केमो रिसेप्टर हो यसले के गर्छ टेस्ट द केमिकल नेचर अफ वाटर भेरी भेरी इम्पोर्टेन्ट क्वेसन टेस्ट केमिकल नेचर अफ वाटर है टेस्ट केमिकल नेचर अफ वाटर बुझिरहेछौ टेस्ट केमिकल नेचर अफ वाटर है अर्को भनेको which of the flowing maintain equilibrium of the body सोध्यो भने के हुन्छ एन्सर भन भन स्टिस्ट है के हुन्छ एन्सर स्ट्याटोसिस्ट है मेन्टेन इक्विलिब्रियम अफ द बडी मेन्टेन इक्विलिब्रियम अफ द बडी है ल सुन यता अब त्यसपछि जाऊ सेक्सेसमा केमा सेक्सेसमा है यिनीहरू भनेको मेनली भनेको के हुन्छ मेनली भनेको के हुन्छ डायोसियस हुन्छ के हुन्छ भन डायोसियस हुन्छ है डायोसियस र फ्यु के हुन्छ मोनोसियस हुन्छ के हुन्छ मोनोसियस हुन्छ है र यिनीहरूमा फर्टिलाइजेसन भनेको के हुन्छ एक्सटर्नल हुन्छ और इन्टर्नल हुन्छ बुझिरहेछौ नि र डेभलपमेन्ट भनेको कस्तो हुन्छ भन भन डेभलपमेन्ट भनेको कस्तो हुन्छ डेभलपमेन्ट भनेको कस्तो हुन्छ भन भन डेभलपमेन्ट भनेको डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ दुईटै डेभलपमेन्ट बोथ हुन्छ है दुवै हुन्छ है डाइरेक्ट पनि हुन्छ अर्को भनेको लार्भल फर्म पनि हुन्छ है सुन यता यदि डाइरेक्ट भयो भने त ठिकै छ यदि सुन यदि लार्भा फर्म भयो भने के लार्भा हुन्छ एउटा भनेको ट्रोकोफोर लार्भा हुन्छ कुन लार्भा ट्रोकोफोर लार्भा है अर्को भनेको कुन हुन्छ भन भन भेलिगर है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ गोल्चिडियम लार्भा हुन्छ है गोल्चिडियम लार्भा है के हुन्छ भन न ग्लोचिडियम है अर्को भनेको कुन लार्भा हुन्छ भन भन अर्को भनेको यही हो है यति तीनवटा लार्भा हामीले पढ्न पर्छ बुझिरहेछौ नि अब पढ्न पर्छ है अब सुन है तीनवटा लार्भा र यिनीहरूमा जुन क्लिभेज हुन्छ नि त्यो क्लिभेज भनेको कस्तो हुन्छ डिटर्मिनेट एन्ड स्पाइरल हुन्छ याद राखिराख यिनीहरूमा जुन क्लिभेज हुन्छ नि त्यो क्लिभेज भनेको कस्तो हुन्छ भन भन डिटर्मिनेट एन्ड स्पाइरल हुन्छ है यो लास्ट हो जहाँ डिटर्मिनेट एन्ड स्पाइरल क्लिभेज हुने हो है यसपछि हामीले के पढ्छौँ भन भन यसपछि हामी के पढ्छौँ अर्थो इकाइनोडर्माटामा के पढ्छौँ भन भन के भन्छ होलोब्लास्टिक भइहाल्यो नि यो पनि त होलोब्लास्टिक हुन्छ नि ल के रे इन्डिटर्मिनेट एन्ड अर्को के हुन्छ रेडियल एन्ड इन्डिटर्मिनेट पढ्छौँ है ल सुनाए त बुझ्यौ नि अब नेक्स्टमा जाऊ है नेक्स्टमा जाऊ अब यिनीहरूको क्लासिफिकेसनमा एक दिन यो सबैको लार्भा सार्भा कुनमा के हुन्छ त्यो एउटा टेबल बनाइदिनु हुन्छ नि ल ल ल सुनाए त सुन है यो हाम्रो जेनरल क्यारेक्टरिस्टिक सक्यो है जेनरल क्यारेक्टरिस्टिक्समा यति नै हो बुझ्यौ नि अब त्यसपछि हामी जाउँ केमा क्लासिफिकेसन अफ मोलस्कामा है सुनाए त मोलस्का भनेको कतिवटा क्लासमा डिभाइड हुन्छ 7 वटा है कतिवटा 7 वटा है 7 टाइप्सको हुन्छ है मोलस्काको क्लास भनेको कति किसिमको हुन्छ 7 टाइप्स अन द बेसिस अफ पोजिसन अफ अन द बेसिस अफ सेल एन्ड फुट है अन द बेसिस अफ भन सेल एन्ड फुट अन द बेसिस अफ सेल एन्ड फुटको आधारमा कति किसिमको हुन्छ 7 टाइप्स अफ के हुन्छ मोलस्का हुन्छ के हुन्छ 7 टाइप्स अफ के हुन्छ मोलस्का हुन्छ है सबभन्दा अगाडि के पोलिप्लाकोफेरा है के रे पोलिप्लाकोफेरा है र अर्को भनेको के हुन्छ अप्लाकोफोरा है अर्को भनेको के हुन्छ मोनोप्लाकोफोरा है अर्को भनेको के हुन्छ ग्यास्ट्रोपोडा अर्को भनेको के हुन्छ बाइभेल्बिया र बाइभेल्बियाको अर्को नाम के हो
पेलिकोपोडा भन्छ के भन्छ भनौँ न पेलिकोपोडा भन्छ है पेलिकोपोडा भन्छ बाइभेल्भियालाई अर्को भनेको के हुन्छ सेफालोपोडा के हुन्छ सेफालोपोडा र यही सेफालोपोडाको अर्को नाम के हो साइफोनोपोडा भन्छ है के भन्छ साइफोनोपोडा भन्छ है के भन्छ साइफोनोपोडा स्काफोपोडाको अर्को नाम के हो केही छ छैन है बुझ्यो नि अब 1 बाइ 1 हामी पढ्छौँ है बुझिरहेछौ नि अब सुन सबभन्दा अगाडि आउ केमा सबभन्दा अगाडि आउ पोलिप्लाकोफोरामा है केमा पोलिप्लाकोफोरामा बुझिरहेछौ मैले भनेको हजुर है कतिवटा मेजर क्लास हुन्छ रे 7 वटा है 7 टाइप्स है अन द बेसिस अफ सेल एन्ड फुडको आधारमा कतिवटा मोलस्कको क्लास हुन्छ 7 वटा एउटा भनेको एउटा भनेको हुन्छ पोलिप्लाकोफोरा अर्को भनेको के हुन्छ अप्लाकोफोरा अर्को भनेको के हुन्छ मोनोप्लाकोफोरा अर्को भनेको के हुन्छ ग्यास्ट्रोपोडा अर्को भनेको के हुन्छ बाइभेल्भिया और के हुन्छ पेलिकोपोडा अर्को के हुन्छ स्काफोपोडा अर्को भनेको के हुन्छ सेफालोपोडा सेफालोपोडा बुझिरहेछौ नि अब हामी 1 बाइ 1 पढ्छौँ है ल एउटा पनि कुरा छुट्दैन है डोन्ट वरी है सबभन्दा अगाडि आउ केमा पोलिप्लाकोफोरामा है केमा पोलिप्लाकोफोरामा है पोलिप्लाकोफोरा भनेको के हो ग्रीक वर्डमा हैन मेनी प्लेट बियरिङलाई के भनिन्छ पोलिप्लाकोफोरा भनिन्छ के भनिन्छ पोलिप्लाकोफोरा आज जति मैले कन्टेन्ट दिन्छु नि मोलस्कामा यति कन्टेन्ट तिमीले कुनै पनि बुकमा भेट्दैनौ है याद राखिराख बुझिरहेछौ अब सुन यता अब सुन है अब सुन अर्को कुरा सुन है यिनीहरूको जुन इपिडर्मिस सुन यता यिनीहरूलाई कमनली के भनिन्छ काइटन्स भनिन्छ याद राखिराख के भनिन्छ रे यिनीहरूलाई कमनली के भनिन्छ कमनली कल्ड काइटन्स है कमनली कल्ड के भनिन्छ काइटन्स है चाइटन्स और काइटन्स जे पनि भन के भनिन्छ सोधेको क्वेशन हो व्हिच अफ द फ्लोइङ इज कमनली कल्ड काइटन्स भनेर सोध्यो भने के हुन्छ आन्सर पोलिप्लाकोफोरा है के हुन्छ आन्सर पोलिप्लाकोफोरा है बुझिरहेछौ है अब सुन यसको एक्जाम्पल भनेको हामीले 2 वटा पढ्छौँ है यति जान्नु पर्छ है यो केही पर्दैन है 2 वटा एक्जाम्पल यसको सम्झ एउटा भनेको काइटन नै सम्झ एउटा भनेको के रे काइटन र अर्को भनेको के रे टोनी भनौँ न टोनी सेला है अर्को भनेको के रे टोनी सेला है ल यो भनेको है एउटा भनेको काइटन अर्को भनेको टोनी सेला देखिरहेछ तिमीलाई यहाँ खाले यही हो टोनी सेला भनेको है टोनी सेला अब त्यसपछि जाऊ नेक्स्टमा है त्यसपछि जाऊ अप्लाकोफोरा है अप्लाकोफोरा सुन यता अप्लाकोफोराको जुन इपिडर्मिस छ नि अप्लाकोफोरा भनेको के हुन्छ यसमा सेलहरू के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख है एब्सेन्ट हुन्छ है सेलको आधारमा हामीले क्लासिफिकेसन गर्छौं अब सुन यिनीहरूको जुन बडी छ नि यिनीहरूको बडीमा के हुन्छ इपिडर्मिस हुन्छ के हुन्छ भन इपिडर्मिस हुन्छ है के हुन्छ भनौ न इपिडर्मिस हुन्छ र यो इपिडर्मिसले के सिक्रेट गर्छ थाहा छ तिमीलाई है आर्जोनाइट सेल सिक्रेट गर्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सबभन्दा गाह्रो क्वेशन सोध्यो भने यही सोध्छ है आर्जोनाइट सेल इज सिक्रेटेड बाइ भनेर सोध्यो भने के हुन्छ आन्सर अ फर आर्जोनाइट अ फर अप्लाकोफोरा बुझिरहेछौ है अप्लाकोफोरा है सुन है यिनीहरूमा के हुन्छ सेल एन्ड फुड के हुन्छ एब्सेन्ट हुन्छ है बुझिरहेछौ सेल एन्ड फुड इज एब्सेन्ट भनेर लेख है सेल एन्ड फुड आर के हुन्छ एब्सेन्ट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है सेल एन्ड फुड आर के हुन्छ एब्सेन्ट हुन्छ बुझिरहेछौ है के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ नि अब सुन एउटा अझै है जुन यो अप्लाकोफोरा छ नि यसलाई कमनली के भनिन्छ थाहा छ कमनली अल्सो कल्ड सोलानोगास्टर भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन अप्लाकोफोरालाई के भनिन्छ सोलेनोगास्टर्स भनिन्छ के भनिन्छ सोलानोगास्टर्स है अप्लाकोफोरालाई के भनिन्छ सोलानोगास्टर भनिन्छ ए बुझिरहेछौ है यसको एक्जाम्पल भनेको 3 वटा एक्जाम्पल हुन्छ एउटा भनेको के हुन्छ भन नियोमेनिया है एउटा भनेको नियोमेनिया चाहिँदैन यो सोध्दैन लेपिडोनेमा अर्को भनेको के हुन्छ क्याइटोडर्मा हुन्छ के हुन्छ भन क्याइटोडर्मा के हुन्छ
काइटोडर्मा बुझ्यौ नि है दिस इज अल अबाउट के हुन्छ अप्लाकोफोरा है ल यसमा सम्झिनु पर्ने कुरा तीनवटा छ सबभन्दा अगाडि के रे यिनीहरुमा सेल एन्ड फुड के हुन्छ एब्सेन्ट हुन्छ सोधेको क्वेशन सेल एन्ड फुड इज एब्सेन्ट इन सोध्यो भने के हुन्छ आन्सर अप्लाकोफोरा के हुन्छ आन्सर अप्लाकोफोरा है यिनीहरुको इपिडर्मिसले कुन सेक्रेट गर्छ अर्जोनाइट सेक्रेट सेल सेक्रेट गर्छ है अर्जोनाइटको मतलब थाहा छ सरी अर्जोनाइट सेल हैन है अर्जोनाइट सेल हैन सरी अर्जोनाइट सेल हैन एकछिन है अर्जोनाइट सेल हैन अर्जोनाइट स्पाइसिल भन्छ है सरी है सेल त एब्सेन्ट हुन्छ यसमा सरी है अर्जोनाइट के रे स्पाइसिल भन्छ है और स्केल्स भन्छ यसलाई अर्जोनाइट स्केल्स है सरी मिस्टेक भयो ल है अर्जोनाइट स्केल्स है ल भयो है बुझिराछौ नि र यिनीहरुलाई कमनली के भनिन्छ सोलानो ग्यास्टर्स भनिन्छ के भनिन्छ भनौं सोलानो अर्जोनाइट स्केल काम होला नि अब नेक्स्ट मा जाऊ यो अर्जोनाइट भन्ने काम होला नि के स्केल्स हो के स्केल भनेको त्यो के भन्छ यार स्केल्स भनेको त्यो माछा जस्तो हुँदैन बाहिरको कभरिङलाई त्यस्तोलाई भन्छ अनि कुनै काम लाग्छ कि लाग्दैन यो प्रोटेक्सन इन्डियामा सेल हुँदैन प्रोटेक्सनको काम गर्छ है ल अब त्यसपछि हेर ए हो अप्लाकोफोरा हेरिरा छ सोलानो ग्यास्टर मैले भनेको थिएँ नि कमनली यिनीहरुलाई के भनिन्छ सोलानो ग्यास्टर भनिन्छ बुझिराछौ नि है ल अब नेक्स्ट मा जाऊ अब त्यसपछि केमा जाऊ मोनोप्लाकोफोरामा है मोनोप्लाकोफोरा भनेको के हुन्छ मोनो भनेको एउटा प्लाको भनेको के हुन्छ प्लाको भनेको सेल है यानी कि एउटा सेल भएकोलाई के भनिन्छ वान सेल बियरिङलाई के भनिन्छ मोनोप्लाकोफोरा भनिन्छ के भनिन्छ मोनोप्लाकोफोरा भनिन्छ है अब सुन यिनीहरुमा के हुन्छ सेल जुन हुन्छ नि सिंगल क्यापको हुन्छ है के हुन्छ सिंगल क्यापको हुन्छ है र यो मोस्ट प्रिमिटिभ मोलस्का यिनीहरुलाई भनिन्छ के भनिन्छ भन मोस्ट प्रिमिटिभ मोलस्का भनिन्छ है मोनोप्लाकोफोरालाई के भनिन्छ मोस्ट प्रिमिटिभ के भनिन्छ मोलस्का भनिन्छ बुझिराछौ है के भनिन्छ मोस्ट प्रिमिटिभ मोलस्का भनिन्छ है यसको एउटा बेस्ट एक्जाम्पल भनेको के हो नियोप्लिना हो है नियोप्लिना भन के हो नियोप्लिना है नियोप्लिना इज द कनेक्टिङ लिंक बिट्विन भन के हुन्छ आन्सर नियोप्लिना है नियोप्लिना इज द कनेक्टिङ लिंक बिट्विन सोध्यो भने के हुन्छ आन्सर एनेलिडा एन्ड मोलस्का है यसलाई के भनिन्छ लिभिङ फोसिल्स पनि भनिन्छ के भनिन्छ भन लिभिङ फोसिल्स पनि भनिन्छ बुझिराछौ नि के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ बुझिराछौ के भनिन्छ लिभिङ फोसिल्स भनिन्छ ठीक छ है यो भनेको केको बारेमा भयो मोनोप्लाकोफोराको बारेमा है अब नेक्स्ट मा जाऊ त्यसपछि केमा जाऊ ग्यास्ट्रोपोडामा है ग्यास्ट्रोपोडा है सुनाए त मैले के भने थिए यिनीहरुमा के हुन्छ स्टोमक फुड हुन्छ यानी कि फुड कहाँ आउँछ रे स्टोमकमा हो स्टोमकको बाहिर भन ग्यास्ट्रोपोडा है ग्यास्ट्रोपोडा भनेको के हो ग्यास्ट्रोपोडा है स्टोमक फुड भनिन्छ यिनीहरुलाई है स्टोमक फुड भनिन्छ सुन यता यिनीहरुमा के हुन्छ यो केही पढ्न पर्दैन है बुझ्यौ नि यो भनेको लार्जेस्ट मोलस्कन क्लास हो है सबभन्दा लार्जेस्ट मोलस्कन क्लास सोध्यो भने के हुन्छ आन्सर ग्यास्ट्रोपोडा के हुन्छ आन्सर ग्यास्ट्रोपोडा है ग्यास्ट्रोपोडा यिनीहरुको जुन सेल हुन्छ नि त्यो सेल भनेको के हुन्छ स्पाइरल हुन्छ के हुन्छ भन स्पाइरल हुन्छ अनकोइल्ड हुन्छ र के हुन्छ रिड्युस्ड हुन्छ है र यिनीहरुमा के हुन्छ टर्सन हुन्छ के हुन्छ टर्सन हुन्छ है टर्सन कसरी हुन्छ म देखाउँछु है टर्सन कसरी हुन्छ देखाउँछु है यिनीहरुमा के हुन्छ यिनीहरुमा अर्को के हुन्छ भन पोस्टेरियर पार्ट अफ जुन बडी छ नि रोटेटेड बाइ कति हुन्छ 180 डिग्री है 180 डिग्रीमा के हुन्छ रोटेट हुन्छ है अब यसको एक्जाम्पलहरु हेर स्नेल है स्नेल अर्को भनेको भन स्नेल अर्को भनेको के स्लग अर्को भनेको सी हेयर याद राखिराख सी हेयर केमा हुन्छ मोलस्कामा हुन्छ याद राखिराख है सी हेयर कहाँ पर्छ रे मोलस्कामा है अर्को भनेको यसको साइन्टिफिक नेम थाहा छ के हो
यसको साइन्टिफिक नेम Here applies एप्लाइसिया भन्छ है एप्लाइसिया भन्छ है बुझ्यौ नि अर्को भनेको सी लेमन पनि यही प्रेजेन्ट हुन्छ के रे भन है सी लेमन पनि यही प्रेजेन्ट हुन्छ है अहिले म सबको साइन्टिफिक नेम लेखाउँछु है बुझ्यौ नि अब सुन सबको साइन्टिफिक नेम लेखाउँछु है अब त्यसपछि जाऊ हेर टर्सन कसरी हुन्छ यिनीहरुमा है यसैले टर्सन भनिन्छ याद राखिराख है टर्सन हामीले कहाँ सिन गरिरहेको छौं भन त कहाँ सिन गरिरहेको छौं ग्यास्ट्रोपोडामा है कहाँ ग्यास्ट्रोपोडामा है बुझ्यौ नि ल सुन यता भयो है ल सुन यता अब यसको इक्जाम्पलमा हेरौँ है ग्यास्ट्रोपोडाको इक्जाम्पलमा है इक्जाम्पल्स अफ ग्यास्ट्रोपोडा है ग्यास्ट्रोपोडाको इक्जाम्पलहरु ए सुनिराछौ आज सबजना कोही पनि बोलिराछ हजुर सर उसमी त छैन के छ सुन त है यसको इक्जाम्पलमा ग्यास्ट्रोपोडाको इक्जाम्पलमा सबभन्दा अगाडि आउ एप्पल स्नेल है सबभन्दा अगाडि पिला है पिलालाई के भनिन्छ एप्पल स्नेल भनिन्छ है के भनिन्छ एप्पल स्नेल भनिन्छ है यो चाहिन्छ है अर्को भनेको के हुन्छ गार्डन स्नेल अर्को भनेको के हुन्छ भन गार्डन स्नेल है गार्डन स्नेलको साइन्टिफिक नेम भन के हो हेलिक्स भन्छ के भनिन्छ रे हेलिक्स भन्छ है अर्को भनेको के हुन्छ स्लग के रे स्लग है स्लगलाई के भन्छ साइन्टिफिक नेम के हो लाइमेक्स भन्छ के भन्छ लाइमेक्स भन्छ है पिला ग्लोबुलोसा भनेको के हो एप्पल स्नेल है हेलिक्स भनेको के हो गार्डन स्नेल हो है अर्को भनेको लाइमेक्सलाई के भनिन्छ स्लग भनिन्छ लाइमेक्सलाई के भनिन्छ स्लग भनिन्छ है अर्को भनेको के हुन्छ डोरिस है अर्को भनेको के हुन्छ डोरिस है यो भनेको के हो सी लेमन है सी लेमन है डोरिस भनेको के हो सी लेमन है अर्को भनेको जुन शंख हुन्छ नि शंख है शंख थाहा छ नि शंख किरा थाहा छैन त्यो भनेको केमा पर्छ भन ग्यास्ट्रोपोडामा पर्छ है यसको नाम के हो भन टर्बिनेला भन्छ के भन्छ टर्बिनेला है अर्को भनेको के रे सी हेयर है सी हेयर भनेको के हो एप्लाइसिया है कहाँ पर्छ भन कहाँ पर्छ एप्लाइसिया कहाँ पर्छ ग्यास्ट्रोपोडा है बुझ्यौ नि दिस इज ऑल अबाउट द examples of gastropoda माथि डोरेमोन पनि छ दे के रे डोरेमोन कता डोरिस अनि लेमन डोरेमोन ओके ल ठीक छ नि बुझ्यौ नि अब त्यसपछि आऊ है भयो है अब त्यसपछि आऊ बाइभेल्भिया है बाइभेल्भिया और यसैको नाम के हो भन यसैको नाम के हो पेलिकोपोडा भनिन्छ के भनिन्छ पेलिकोपोडा पेलिकोपोडा हामी पढ्यौं पेलिकोपोडा है आज अलि ढिलो हुन्छ है बुझ्यौ नि सुन है अब सुन दुईवटा भाल भएकोलाई के भनिन्छ बाइभेल्भिया हुन्छ है यिनीहरुमा के हुन्छ थाहा छ यिनीहरुमा के हुन्छ सिलिया हुन्छ हेर त कतै लेखेको छ यता यिनीहरुमा के हुन्छ यिनीहरुको बडीमा के हुन्छ सिलिया हुन्छ है सिलिया कहाँ प्रेजेन्ट हुन्छ गिलमा प्रेजेन्ट हुन्छ सिलिया कहाँ प्रेजेन्ट हुन्छ गिल्समा प्रेजेन्ट हुन्छ है बुझ्यौ नि अब हेर यसले केमा हेल्प गर्छ सिलिया अफ गिल्स हेल्प इन सोधेमा फिडिङमा हेल्प गर्छ फिडिङमा बुझिराख्नु नि फिडिङमा है अब सुन यसको जुन मस्ट मेम्बरहरु हुन्छ नि पेलिकोपोडा और बाइभेल्भियाको त्यो मेनली भनेको के हुन्छ फिल्टर फिडर हुन्छ के हुन्छ भनौं न फिल्टर फिडर हुन्छ है के हुन्छ फिल्टर फिडर हुन्छ है अब सुन यसको जुन सेल हुन्छ नि सेलमा के हुन्छ दुईवटा भाल्भ हुन्छ है सेलमा के हुन्छ भनौं न दुईवटा भाल्भ हुन्छ त्यही भएर यसलाई के भनिन्छ बाइभेल्भिया हुन्छ के भनिन्छ बाइभेल्भिया हुन्छ है बुझ्यौ नि अब सुन है यसको इक्जाम्पलहरु भनेको सुन यसको इक्जाम्पल बाइभेल्भियाको इक्जाम्पलहरु भनेको सबभन्दा अगाडि के हुन्छ युनियो है इक्जाम्पल अफ बाइभेल्भिया एउटा भनेको के हुन्छ युनियो अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ माइटिलस
टिलस है यो सबै सम्झिन पर्छ तिमीले है अर्को भनेको के हुन्छ सोलेन सोलेन है अर्को भनेको के हुन्छ भन टेरेडो टेरेडो है र सबभन्दा इम्पोर्टेन्ट भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको पिङ्कडा भल्गारिस है पिङ्कडा भल्गारिस है भेरी भेरी इम्पोर्टेन्ट है सबै बिर्स तर यो चाहिँ नबिर्स है भल्गारिस है हुन त सबै सम्झिन पर्छ बुझ्यौ नि अब सुन युनियोलाई कमनली के भनिन्छ भन भन युनियोलाई कमनली के भनिन्छ फ्रेश वाटर मसल्स भनिन्छ के भनिन्छ भन न फ्रेश वाटर मसल भनिन्छ बुझिरहेछौ के भनिन्छ फ्रेश वाटर मसल भनिन्छ है त्यसो भए भन माइटिलसको नाम के हो सी वाटर मसल है भेरी गुड है सी वाटर मसल भनिन्छ के भनिन्छ सी वाटर मसल है सोलेनको नाम के हो रेजर काल्म भन्छ के भन्छ रेजर काल्म है है अब सुन है अब सुन टेरेडो भनेको के हो सिपवर्म याद राख्नु भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो सिपवर्म इज प्रेजेन्ट इन भनेर अप्सन ए मा एनएलडी के हुन्छ आन्सर मोलुस्का भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है अर्को भनेको सुन अर्को भनेको पिङ्कडा भल्गारिस यसलाई के भनिन्छ पियर ओइस्टर भनिन्छ के भनिन्छ पियर ओइस्टर बुझ्यो नि दिस इज अल अबाउट के पेलिकोपोडा और बाइभेल्भिया है पेलिकोपोडा और बाइभेल्भिया है अब त्यसपछि केमा जाऊ सेफालोपोडा सेफालो पहिला स्काफोपोडामा हो केमा स्काफोपोडा है स्काफोपोडा है सुन यता यिनीहरुमा जुन सेल हुन्छ नि त्यो सेल भनेको के हुन्छ सिंगल हुन्छ के हुन्छ भन भन सेल भनेको के हुन्छ सिंगल हुन्छ र त्यो भनेको के हुन्छ टक्स शेप हुन्छ के हुन्छ टक्स शेप है टक्स शेपको हुन्छ हेरिराछौ के हुन्छ टक्स शेप हुन्छ है और यसैलाई के भनिन्छ टुथ सेल पनि भनिन्छ के भनिन्छ टुथ सेल भनिन्छ बुझिराछौ के भनिन्छ टुथ सेल भनिन्छ है बुझिराछौ नि के भनिन्छ टुथ सेल भनिन्छ ठीक छ नि अब सुन यसको एउटा बेस्ट एक्जाम्पल भनेको के हो डेन्टेलियम हो के हो डेन्टेलियम है हेरिया यसको एउटा मात्र एक्जाम्पल डेन्टेलियम है यसलाई के भनिन्छ एलिफेन्ट टक्स सेल भनिन्छ है के भनिन्छ एलिफेन्ट टस्क सेल भनिन्छ के भनिन्छ एलिफेन्ट टस्क सेल भनिन्छ बुझिराछौ नि के भनिन्छ एलिफेन्ट टक्स सेल भनिन्छ बुझिराछौ है दिस इज अल अबाउट के हो स्काफोपोडा है बुझ्यौ नि एक्जाम्पल सम्झिने है बुझ्यौ नि स्काफ चाहिँ एउटा क्यारेक्टरिस्टिक फिचर्स हो अब त्यसपछि आउ सेफालोपोडा है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है सेफालोपोडालाई के भनिन्छ साइफोनोपोडा है के भनिन्छ साइफोनोपोडा भनिन्छ है सेफालोपोडा के हो भन भन के भन्दै थियो है यानी कि यिनीहरुमा के हुन्छ हेडमा के हुन्छ फुट हुन्छ कि फुटमा हेड हुन्छ इन्सेफालोपोडा फुट इज प्रेजेन्ट इन हेड है फुट इज प्रेजेन्ट अन हेड भेरी भेरी इम्पोर्टेन्ट क्वेशन प्रेजेन्ट अन हेड है फुट इज प्रेजेन्ट अन हेड है त्यसलाई के भनिन्छ सेफालोपोडा भनिन्छ के भनिन्छ सेफालोपोडा भनिन्छ है बुझिराछौ नि अब सुन र जुन यो रेडुला छ नि रेडुला भनेको एक्सक्लुसिभली कहाँ पाइन्छ एक्सक्लुसिभली केमा पाइन्छ मेराइनमा पाइन्छ है र यसैमा पाइन्छ है सेफालोपोडामा पाइन्छ है अब सुन है सेफालोपोडाको मेम्बरहरु हैन एक्सक्लुसिभली के हुन्छ मेराइन हुन्छ है के हुन्छ मेराइन हुन्छ है र अर्को भनेको के हुन्छ कार्निभोरस हुन्छ के हुन्छ एक्सक्लुसिभली मेराइन एन्ड के हुन्छ कार्निभोरस है यिनीहरुमा एउटा छुट्टै एउटा ग्ल्यान्ड पाइन्छ त्यो ग्ल्यान्डको नाम के हो इंक ग्ल्यान्ड भेरी गुड है के हो इंक ग्ल्यान्ड है र इंक ग्ल्यान्डले केमा हेल्प गर्छ भन डिफेन्समा है केमा हेल्प गर्छ डिफेन्स है केमा हेल्प गर्छ डिफेन्समा है अर्को भनेको सुन यिनीहरुमा जुन लोकोमोसन हुन्छ नि त्यो भनेको कस्तोबाट हुन्छ साइफनबाट कस्तोबाट हुन्छ
साइफनबाट है। यस्तो लोकोमोसनलाई के भनिन्छ जेट प्रोपल्सन सिस्टम भनिन्छ। के भनिन्छ भनौँ न जेट प्रोपल्सन सिस्टम भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। सो द क्वेसन हो जेट प्रोपल्सन सिस्टम इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ आन्सर मोलुस्का है। के हुन्छ आन्सर मोलुस्का है। बुझ्यो भने के हुन्छ आन्सर मोलुस्का है। अब हेर यो भने के हो हेरे आछौ अक्टोपस है। हेरिया छ अक्टोपस है। ल हामीले खाइदिन्छ दाइ अक्टोपस खाइदिन्छ राजा है अक्टोपस है। अब सुन अब त्यसपछि जाऊ सिफालोपोडा आँखा पनि सबभन्दा ठुलो हुन्छ हैन सिफालोपोडामा। के रे आँखा सबभन्दा ठुलो सिफालोपोडा। आँखा सबभन्दा ठुलो सिफालोपोडाको हुन्छ है। ल बुझिरहेको छौ। अब सुन है। अब त्यसपछि केमा जाऊ यसको इक्जाम्पलमा। केमा रे यसको इक्जाम्पलमा। बुझिरहेको छौ यसको इक्जाम्पलमा कुन कुन पर्छ। सबभन्दा अगाडि के पर्छ सेपिया है। सेपिया भनेको के हो कटल फिश र यही कटल फिशमा के हुन्छ मेनली इन्क ग्ल्यान्ड के हुन्छ प्रेजेन्ट हुन्छ है। बुझिरहेको छौ है। अब सुन यसलाई के भनिन्छ सेपिया भन्छ। याद राखिराख के भन्छ सेपिया भन्छ है। अर्को भनेको के छ अक्टोपस है। अक्टोपसले के भनिन्छ डेभिल फिश भनिन्छ है। बुझिरहेको छ नि के भनिन्छ डेभिल फिश है। अर्को भनेको स्क्विड है। स्क्विडलाई के भनिन्छ भन लोलिगो भनिन्छ। चाहिँदैन सोध्दैन के भनिन्छ लोलिगो है। अर्को भनेको आर्किथुस है। आर्किटेथुस है। अर्की देखाएको थियो नि यो भनेको यही पर्छ है। याद राखिराख केमा पर्छ भन केमा पर्छ सिफालोपोडामा पर्छ जायन्ट स्क्विड है। यसैलाई के भनिन्छ लार्जेस्ट इन्भर्टिब्रेट्स भनिन्छ। के भनिन्छ लार्जेस्ट इन्भर्टिब्रेट्स भनिन्छ है। यिनीहरुमा डेभलपमेन्ट मेनली भनेको केबाट हुन्छ मेनली भनेको केबाट हुन्छ डेभलपमेन्ट भन न डाइरेक्ट हुन्छ है। सेफालोपोडामा चाहिँ के हुन्छ डाइरेक्ट हुन्छ है। अब सुन एक दुईवटा टर्महरु छ म फटाफट भन्छु है। सुन यता सबभन्दा अगाडि भन टेरिडोलाई कमनली के भनिन्छ सिपवर्म भनिन्छ है। र यो सिपवर्म इज डिस्ट्रक्टिभ टु वुड इन सी वाटर। सोधेको क्वेसन हो है। डिस्ट्रक्टिभ टु टेरिडो है यानी कि के भनिन्छ सिपवर्म भनिन्छ। के भनिन्छ भन सिपवर्म भनिन्छ। सिपवर्म है यो भनेको के हुन्छ डिस्ट्रक्टिभ हुन्छ है। डिस्ट्रक्टिभ टु को कहाँ वुड है वुड इन सी वाटर। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। बुझ्यो नि। अर्को कुरा सुन है पिङ्क्टा भल्गारिसलाई के भनिन्छ पियर पर्ल ओइस्टर भनिन्छ है। के भनिन्छ पर्ल ओइस्टर भनिन्छ। र यो पर्ल ओइस्टर थाहा छ कसले सिक्रेट गर्छ कोलुमनार इपिथेलियल सेल अफ मेन्टलले। याद गरिराख कसले सिक्रेट गर्छ कोलुमनार इपिथेलियल सेल अफ मेन्टलले है। बुझ्यौ नि कसले सिक्रेट गर्छ कोलुमनार इपिथेलियल सेल अफ मेन्टलले है। अर्को भनेको के हुन्छ इन्क ग्ल्यान्ड है। इन्क ग्ल्यान्ड भन कहाँ प्रेजेन्ट हुन्छ इन्क ग्ल्यान्ड कटल फिशमा। कटल फिशमा र यसले के को फंक्सन गर्छ डिफेन्सको फंक्सन गर्छ। के को फंक्सन गर्छ डिफेन्सको फंक्सन है। लार्जेस्ट इन्भर्टिब्रेट्स बिलोंग्स टु सोध्यो भने के हुन्छ आन्सर आर्किटेथुस हुन्छ है। के हुन्छ आन्सर आर्किटेथुस है। टेथुस है। रास्पिङ अर्गेनलाई के भनिन्छ रेडुला भनिन्छ। के भनिन्छ रेडुला भनिन्छ है। यिनीहरुमा थाहा छ कटल फिशमा एउटा अझै कुरा पाइन्छ थाहा छ के भन क्लोज सर्कुलेटरी सिस्टम। सोधेको क्वेसन हो के पाइन्छ क्लोज सर्कुलेटरी सिस्टम है। त्यसैले भन साइफन जेट सिस्टम फर लोकोमोसन इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ आन्सर सेफालोपोडा है। साइफन जेट सिस्टम अफ लोकोमोसन इज सिन है। साइफन जेट सिस्टम अफ लोकोमोसन इज सिन भनेर सोध्यो भने के हुन्छ आन्सर भन सेफालोपोडा। के हुन्छ आन्सर सेफालोपोडा। अरुण बुझिरहेछौ के हुन्छ आन्सर सेफालोपोडा है। ल सुन है अब सुन यति भयो है। यसभन्दा बढी चाहिँदैन है। ल दिस इज अल एबाउट द के थाहा छ
फाइलो मोलुस्का है यहाँ भन्दा बाहिर क्वेशन जाँदैन है बुझ्यौ नि अब चाहिँ हामी केमा जाम क्वेशनमा जाम है क्वाड अन मोलुस्का बुझिरहेछौ यो अरुण छैन क्या हो अरुण सर किन बोलिरहेको छैन होइन सर अरुण भन्नु ए ल सुनाए त आउ मोलुस्कामा है ल क्वेशन नम्बर 1 को एन्सर भन के हुन्छ which one of the following belongs to mollusca यो आइएममा सोधेको क्वेशन के हुन्छ आन्सर cuttlefish भेरी गुड है के हुन्छ आन्सर cuttlefish है organ of bojanus helps in भन त excretion भेरी गुड है के हुन्छ आन्सर excretion है के हुन्छ आन्सर excretion है त्यसैले भन radula is present in भने मोलुस्का भेरी गुड के हुन्छ आन्सर मोलुस्का बुझिरहेछौ है त्यसैले भन ink gland found in cuttlefish आन्सर cuttlefish है बुझिरहेछौ के हुन्छ आन्सर cuttlefish है ठीक छ अब त्यसैले भन which animal has modified mental cavity to expel water with force ऑप्शन ए मा squid ऑप्शन बी मा snail ऑप्शन सी मा chiton ऑप्शन बी डी मा oyster बुझेनौ which एमा के भन्नु त which animal has modified mental cavity to expel water hey with force यो भनेको तिमीहरुको यमैमा सोधेको क्वेशन हो अप्सन नम्बर ए मा squid ऑप्शन नंबर बी मा snail ऑप्शन नंबर सी मा chiton ऑप्शन नंबर डी मा भन के oyster भन के हुन्छ आन्सर squid भेरी गुड के हुन्छ आन्सर squid है मोलुस्काबाट धेरै क्वेशन सोधेको छैन यही हो है ल अब नेक्स्ट मा जाम फास्ट क्वेशन मा है ल भन फटाफट अब साइफोन जेट सिस्टम फर लोकोमोसन इज फाउन्ड इन भनेर छिटो cephalopoda भेरी गुड है के हुन्छ आन्सर सेफालोपोडा है त्यही भएर यसको नाम के हो साइफोनोपोडा पनि भने हो यसैले त्यसैले 2 नम्बर को आन्सर भन Foot is located on head. भेरी गुड है फुट इज लोकेटेड अन हेड है 3 नम्बर को आन्सर भन यो मैले तिमीले पढाइसके फिल्टर फिडिङ अकर्स इन भनेर भन त भन छिटो होइन Junior. फिल्टर फिडिङ अकर्स इन भनेर के हुन्छ आन्सर बाइभेल्भिया है सुनाया त केमा पर्छ क्लास बाइभेल्भियामा क्लास बाइभेल्भिया को एक्जाम्पल के हो युनियो भेरी गुड है के हुन्छ आन्सर युनियो है बुझिराछौ नि युनियो है ल क्वेशन नम्बर 4 नम्बर के आन्सर भन आई अफ द मोलुस्का ग्रुप डायट रिसेम्बल्स vertebrates eye is cephalopoda भेरी गुड है के हुन्छ आन्सर cephalopoda किन भनेको भन त ठुलो ठुलो आँखा हुन्छ हेरेको पनि छु फोटोमा ठुलो ठुलो आँखा हुन्छ है बुझ्यौ नि केमा अक्टोपसमा याद राखिराख है ल cephalopoda बुझ्यौ नि ल 5 नम्बरको क्वेशनको आन्सर भन डेकापोडा नाम सुनेछौ भेरी गुड है त्यसैले 5 नम्बर 6 नम्बरको आन्सर भन which of the following its prey भन एउटा कटल फिश त भइहाल्यो हैन अर्को स्टारफिश हुन्छ कि हुँदैन 6 को भन हुँदैन भेरी गुड है सेपिया मात्र हुन्छ भेरी गुड है त्यसैले 7 नम्बरको आन्सर भन पिन्टाडा इंडिका भेरी गुड आन्सर रङ भेरी गुड है 8 नम्बरको आन्सर भन पियल ओइस्टर बिलोङ टु के हुन्छ आन्सर बाइभेल्भिया भेरी गुड है 9 नम्बरको आन्सर भन छिटो छिटो भन इकोनोमिकली इम्पोर्टेन्ट है मोलुस्का भेरी गुड है त्यसैले भन इन स्नेल द मेन्टल क्याभिटी इज पुस्ड फरवर्ड एन्ड आउटवर्ड ड्यू टु भन अप्सन दे यहाँ छ अप्सन टर्सन भेरी गुड है के हुन्छ आन्सर टर्सन है त्यसैले भन 11 नम्बरको आन्सर भन ओस्फ्रेडियम अफ
pila globulosa is chemoreceptor. chemoreceptor है because it tests the chemical nature of water है। 12 नंबर को आन्सर भन छिटो। Simple formation. Cephalopods. D. पियल फर्मेसन भनेको छ पियल फर्मेसन पेलिकोपोड्स है भेरी गुड है के हुन्छ आन्सर डी हुन्छ है यसैको नाम के हो बाइभेल्भिया हो के हो आन्सर बाइभेल्भिया बुझिरा छौ है ल सुन ए सुनिरा छौ मेरो कुरा हजुर ल है त्यसैले भन 30 नम्बरको आन्सर भन Pinctada vulgaris. के हुन्छ आन्सर पिन्टाडा भल्गारिस है भेरी गुड है 14 नम्बरको आन्सर भन छिटो Which of the following belongs to Amphineura? भन यो त मैले कुरा गरेको थिएन त्यै पनि भन 14 नम्बरको आन्सर भन के रे ए यसको आन्सर के हुन्छ नन हुन्छ है बुझ्यौ नि नन हुन्छ ल सुन यता 15 नम्बरको आन्सर भन asymmetry in gastropod is due to torsion 16 नम्बरको आन्सर भन छिटो head is located on foot है एक छापो लगाउँछु foot is located on foot है भेरी गुड है 17 नम्बरको आन्सर भन 18 नम्बरको आन्सर भन सेपिया भनेको के हो भन Cuttlefish. डोलीको भनेको Divat हुन्छ Doris. स्क्विडलाई भन्छ स्क्विडलाई है ल 19 नम्बरको आन्सर भन Mollusca. मस्का 20 नम्बरको आन्सर भन मस भेरी गुड है पढेर केही फाइदा भयो जस्तो लागिरहेछ ल भन आन्सर क्लोज सर्कुलेटरी सिस्टम इज प्रेजेन्ट इन cuttlefish है 22 नम्बरको आन्सर भन यो त थाहा छैन तिमीहरूलाई ड्युरिङ समर भन न समरमा हाइबरनेसन हुन्छ कि एस्टिभेसन हुन्छ यो भन भेरी गुड है 23 नम्बरको आन्सर भन के हुन्छ आन्सर मोलुस्का दिएछ फाइलम दिएको छ र अर्को भनेको क्लास दिएको छ हेर त यो मिलेको छ कि छैन कोडाटाको क्लास मेमलिया हुन्छ आर्थ्रोपोडाको क्लास आर्किनिडा हुन्छ सिलेन्टेटाको क्लास हाइड्रोजुआ हुन्छ All of these. हुन्छ कि हुँदैछ हुन्छ है भेरी गुड है 24 नम्बरको आन्सर भन ओस्ट्रेलिया एक छापो लगाउँछु अहिले ओस्ट्रेलिया पिङ्क डाटा भल्गारिस बक्कलोर आइ दादा रे दादा ल है 25 नम्बरको आन्सर भन यो नआए नि हुन्छ मैले पढाएको छैन भन्न त्यही भन चारजनीमा मिलाउँछु आन्सर भन त एकचोटि भेरी गुड आन्सर रङ सबभन्दा गाह्रो नाम चुज गरिरहेको अनि नम्बर सी भेरी गुड अनि ब्राउन ब्राउन है भेरी गुड के हुन्छ आन्सर ब्राउन हुन्छ है चाहिँदैन यो ल 26 नम्बरको आन्सर भन यो आन्सर तिमीले बिगाड्यो भने गोली हानिदिन्छु मैले पढाइसकेको छु ट्रोकोफोर लार्भा हामी कति ठाउँमा पढ्यौं दुई ठाउँमा एउटा भनेको कहाँ पढ्यौं एन्नेलिडा र अर्को भनेको कहाँ पढ्यौं मोलुस्का ए 27 नम्बरको आन्सर भन which one belongs to the class of sea hare sea hare कुनमा पढ्यौं हामीले आन्सर डी स्नेल बुझिरहेछौ कस्तो खतरा क्वेशन छ नि यो हेर न है 28 नम्बरको आन्सर भन बी ग्यास्ट्रोपोडा कुन हो भन पाइला पिला के हो बी न 28 को आन्सर भन बी बी ग्यास्ट्रोपोडा पिला पर्छ एक झापड लगाउँछ नि तिमीलाई एकैचोटीमा गर्दिन्छु अनि ग्यास्ट्रोपोडा
ए सरी ग्यास्ट्रोपोडा त पिला नै पर्छ हैन यो सेफालोपोडा सरी सेफालोपोडा भने सेफालोपोडा कुन पर्छ फुट इज डिस्प्ले टु द नाइबर अफ माउथ यो भनेको सेफालोपोडा हैन हो के हुन्छ आन्सर सेपिया सेपिया कटल फिश है के हुन्छ आन्सर कटल फिश है भेरी गुड है 29 नम्बरको आन्सर बना काइटन कसलाई भनिन्छ कमनली काइटन कसलाई भनिन्छ पोलिप्लाको कुरालाई है पोलिप्लाको भनिन्छ है बुझिरहेछौ नि ल नेक्स्ट क्वेशन नम्बर 29 को आन्सर भन व्हिच इज अनरिलेटेड भनेर भन सी कुकुम्बर सी अर्चिन सी स्टार यो भनेको केमा पर्छ कहाँ पर्छ मोलस्का पिला डेन्टालियम एन्ड 30 नम्बर को आन्सर भन बी यो त आन्सर बी मोलस्का पिला डेन्टालियम अक्टोपस है 31 नम्बर को आन्सर भन धेरै इम्पोर्टेन्ट क्वेशन हो के सेफालोपोडा वाला फेरि भन फुड इज हेड इज लोकेटेड लोकेटेड इन बी फुड इज लोकेटेड बी है यो नेमको एक्जाम दियो भने अहिले सम्म 5 चोटी सोधिएको हुन्छ 32 नम्बर को आन्सर भन ओ माय बी 32 नम्बर को भन 32 नम्बर के हुन्छ आन्सर बी प्रोटेक्ट इटसेल्फ अगेन्स्ट इन्भेडिङ पैरासाइट भेरी गुड है 33 नम्बर को आन्सर भन पेलिसिपोडा बी एलिसाइपोडा भेरी गुड है 34 नम्बर को आन्सर भन कटल 35 नम्बर को यो पनि थाहा छैन आन्सर मिलाऊ एकैचोटीमा आन्सर मिलाऊ मिकी मोटो भेरी गुड है यो नाम नसुनेको छ त्यही भएर है फादर अफ ब्लड सर्कुलेसन विलियम हार्ट फादर अफ माइक्रोस्कोपी लुइस पास्चर एक झापड लगाउँछु एन्टेन बन लियोनुको ओहो हेनरी फादर अफ माइक्रोबायोलॉजी लुइस पास्चर जर्म थ्योरी अफ डिजीज वाज गिवन बाय यही लुइस पास्चर द टर्म भाइरस वाज गिवन बाय हैन के लुइस पास्चरले दिएको द टर्म भाइरस है त्यसो भए भन इभानोस्की डीजे इभानोस्की भन भाइरसमा के गरेको थियो ए हो त्यो के नाम छ एउटा के पत्ता लगाएको थियो डीजे इभानोस्की भन त भाइरस वाज डिस्कभर्ड बाइ सोध्यो भने के हुन्छ आन्सर डीजे इभानोस्की है ल 36 नम्बर को आन्सर भन स्मल पक्स छैन रे डीजे इभानोस्की हैन ल 36 नम्बर को आज खोज्नु पर्छ सिफालोपोडा के हुन्छ आन्सर सिफालोपोडा है भेरी गुड 37 नम्बर को आन्सर भन मेन्टल के हुन्छ सेल अफ मोलिक्युल इज प्रोड्युस्ड बाइ सोध्यो भने के हुन्छ आन्सर मेन्टल है मेन्टल है भेरी गुड है 38 नम्बर को आन्सर भन मोर्टन एन्ड युग वायुजी आन्सर 38 को आन्सर भन डी मोर्टन एन्ड युग है चाहिदैन 39 नम्बर को आन्सर भन मोलस्का 40 नम्बर को आन्सर भन मेन्टल एन्ड के हुन्छ आन्सर मेन्टल एन्ड नन सेगमेन्टेड बडी के हुन्छ आन्सर 40 को डी मेन्टल एन्ड नन सेगमेन्टेड बडी भेरी गुड है 41 नम्बर को आन्सर भन केमोरिसेप्टर है के भन्छ केमोरिसेप्टर है त उसमा नि हैन ट्याङ्गो रिसेप्टर पनि हुन्छ यिनीहरुमा कुनैमा टेन्टिकल्स हुन्छ है याद राखिराख है टेन्टिकल्सहरु हुन्छ ट्याङ्गो या टेमोरिसेप्टर है ल 42 नम्बर को आन्सर भन ओमेटोफोर भन्छ भेरी गुड है 43 नम्बर को आन्सर भन 43 नम्बर को सिफालोपोडा के हुन्छ आन्सर सिफालोपोडा सिफालोपोडा के हुन्छ आन्सर सिफालोपोडा बुझिरा छौ
है ल यो भनेको यति क्वेशन हो जति पनि इन्डियाको बोर्डहरुमा सोधेको हो नेपालको बोर्डहरुको सोधेको क्वेशन मैले गराइदिए हैन दिस इज अल अबाउट द फाइलम मोलस्का बुझ्यौ नि धेरै खुसी लाग्यो